अंग्रेजी को नकल गरेर बिर्सिनु में घर घर नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह त्यसमा मेरो कुनै जिद्दी छैन तपाईहरुको अब यो हामीले गरेको नकलै हो अंग्रेजी को नकलै हो तिमी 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 सबै तिमी यो हाम्रो भाषा को मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्र मेरो कुरा हो यसमा हामी सबैको एउटा साझा कुरा हो साहित्य जस्तै संचार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने संचार माध्यम र साहित्यमा फरक छ भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो संचार माध्यमले प्रयोग गर्ने तिमी शब्दप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति नयाँ होइन सबैलाई समान सम्बोधन गर्ने संचार माध्यमको भाषिक अभ्यासप्रति ओली विगतदेखि नै असन्तुष्ट छन् विभिन्न सार्वजनिक कार्यक्रमहरूमा यसको खुलेरै आलोचना गर्ने गरेका छन् संचार माध्यमले तपाईँ भन्ने आदरार्थी शब्द आदरार्थी व्यवहार सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सोझै प्रयास भएको टिप्पणी समेत गर्दै आएका छन् अनि कुनै पनि राजनीतिक दल वा नेताहरूले यस विषयमा वास्ता समेत गरेका छैनन् ओलीको यो चिन्ता नेपाली भाषाप्रतिकै हो या आदरार्थी सम्बोधन खोजेका हुन् भन्ने बहस पनि अर्कोतर्फ छ प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको यो अभिव्यक्तिप्रति पक्ष र विपक्षमा टिक्का टिप्पणी समेत हुँदै आएको छ सञ्चार माध्यमहरूले सकेसम्म सम्मानजनक सम्बोधन गर्न जोड दिनुपर्ने कतिपयको तर्क छ तथापि सम्मानजनक सम्बोधनको खोजी गर्ने ओलीले प्रयोग गर्ने शब्दमा पनि ध्यानाकर्षण हुनुपर्ने बताउँछन् वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल उहाँले मिडियापट्टि औँठो छडाउनुहुन्छ जस्तो केपी ओलीले के भन्नुहुन्छ अरूको सम्मान नगर्ने तपाईँ भन्नुहुन्न तिमी भन्ने को हो तिमीहरू भन्नुहुन्छ हो तर उहाँलाई हामी प्रश्न गर्छौँ उहाँले यो तिन वर्षमा बोलेका अर्काका बारेमा लक्षित गरिएका शब्दहरू चाहिँ के छन् यतिदित सबै शब्दावलीलाई एक ठाउँमा जम्मा गरेर हेरौँ म अरू त केही भन्दिनँ उहाँले हिजो अस्ति मात्रै उहाँको पार्टीबाट छुट्टिनुभएका साथीहरूलाई उहाँले प्रयोग गर्नुभएको भाषा एकचोटि हेरौँ भने के हुन्छ यता भाषाविदहरू भने तिमी शब्द प्रयोग गर्नु नराम्रो नभएको तर्क गर्छन् तर कस्तो सन्दर्भमा प्रयोग गरेका छन् त्यो महत्त्वपूर्ण हुने बताउँछन् यद्यपि समाजलाई दिशा निर्देश गर्ने सञ्चार माध्यमले भाषा चयन गर्दा समाजमा प्रयोग हुने भाषालाई नै प्राथमिकता दिनुपर्ने भाषाविदहरूको जोड छ तपाईँ भनेको औपचारिक हो तिमी भनेको औपचारिक पनि हो र कस्तो पनि हो भने आत्मीय पनि हो तर यो अहिले जुन सन्दर्भमा राष्ट्रपतिले यसो गरिन् भन्नु प्रधानमन्त्रीले यसो भने भन्नु यो चाहिँ नेपाली समाजको जुन सामाजिक जो मर्यादा हो त्यो सुहाउँदो कुरा हो सरकारले राम्रो काम गरे त्यसको उजागर गर्ने तथा नराम्रो काम गरे खबरदारी गर्ने सञ्चार माध्यमको दायित्व हो सञ्चार माध्यमहरूले प्रयोग गर्ने शब्दप्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि आफूलाई तपाईँ भनेर सम्बोधन गर्नु हो या साँच्चिकै नेपाली भाषाप्रति चिन्ता बढेकै हो यसमा सबैको आआफ्नै तर्क छन् निरन्तर विभिन्न रूपमा बहस पनि जारी छ यो हो टेलिभिजनका लागि क्यामेरामा शिरोष श्रेष्ठका साथमा निम्लेकी शर्पा काठमाडौँ